morning, students. Good morning, sir. Good morning, sir. सबैले morning. सबैले sound mute गर किनभने अघिको क्लास ठीक छ morning. सबैले sound mute गर पुरै complete mute गर ल. Okay, sir. हामी अहिले यही छौं थियौ हैन हिजोको क्लासमा. सर त्यो एडिसन अनि सिन्थेसिस रिएक्सन भन्नु भएको थियो हजुरले सम्झाइदिनु. त्यो पढ्ने भनेको थियो कि पढ्न सुरु गरिसकेको थिएन. हैन पढ्ने रे मलाई सम्झाइदिनु भन्नु भएको थियो तपाईँ. मैले यहाँसम्म पुर्याएर अब एडिसन र सब्स्टिट्युसन सुरु गर्ने भनेको थियो हैन. हो मैले बुझेँ. पढाइहाल्छु. अलिकति ढिलो आउनलाई हेलमेट गर्न थालौँ ल. ओके मैले यहाँसम्म पढाएको थिएँ. अब यसपछि पढाउन आँटेको चाहिँ एडिसन र सब्स्टिट्युसन हो. तर अलिकति थोरै मैले पढाइसकेको कुरा थोरै यहाँ लिङ्क गर्छु अनि मात्र अगाडि बढ्छु भनेर. बेन्जिनको यो दुईटा स्ट्रक्चर जुन लेख्यौँ यो दुईटा स्ट्रक्चरको लागि तिमीले लाइन नोटेसन फर्म लेख्न सक्छौ तिमीहरूले? ट्राई गर त ल हेरौँ. लाइन नोटेसन फर्ममा के हुँदो रहेछ बेन्जिनको स्ट्रक्चर हेरेर त बनाउ त. लाइन नोटेसन फर्ममा बेन्जिनको स्ट्रक्चर कस्तो हुँदो रहेछ? लेखे सर. लेखिसक्यो. अब हेरौँ ल. मैले लाइन नोटेसन फर्मको बारेमा के भनेको थिएँ भने लाइन नोटेसन फर्ममा कार्बन र हाइड्रोजन लेख्न पाइन्छ. कार्बन र कार्बनको बीचमा जोड्ने बोन्डलाई नै एउटा लाइन बनाउनु पर्छ. त्यसमा यहाँ लाइन बनाउनु पर्यो. त्यसैले एक्ज्याक्ट बनाउनु त्यसको एक्ज्याक्ट बनाउने स्ट्रक्चर ड्रा गर्नु पर्यो. एक्ज्याक्ट बनाउने स्ट्रक्चर. त्यसपछि जहाँ जहाँ डबल बोन्ड छ यहाँ डबल बोन्ड छ डबल बोन्ड बनाउनु पर्यो. यहाँ डबल बोन्ड छ डबल बोन्ड बनाउनु पर्यो. यहाँ डबल बोन्ड छ डबल बोन्ड बनाउनु. और यसको साथ त्यसको साथ यहाँ डबल बोन्ड छ यहाँ डबल बोन्ड. यहाँ डबल बोन्ड छ यहाँ डबल बोन्ड. यहाँ डबल बोन्ड छ. अहिले पनि हामी बेन्जिनको स्ट्रक्चर ड्रा गर्नु पर्यो. रिएक्सनमा लेख्नु पर्यो. बेन्जिनलाई युज गर्नु पर्यो भने त्यो स्ट्रक्चर ड्रा गर्न घटिलो हुन्छ भनेर हामी यो स्ट्रक्चर ड्रा गर्छौँ. बेन्जिनको इन लाइन नोटेसन फर्म. लाइन नोटेसन फर्ममा स्ट्रक्चर ड्रा गर्छ. भयो. यति लेखिसकेपछि अब मैले लास्ट अघिल्लो क्लासमा भनेको एडिसन रिएक्सन र सब्स्टिट्युसन रिएक्सन गर्छ. एडिसन रिएक्सन र सब्स्टिट्युसन रिएक्सन. एडिसन रिएक्सन कस्तो रिएक्सन हो? कस्तो रिएक्सनलाई एडिसन रिएक्सन भन्छ? सर आवाज आइएन. माइक अन गर्नु न सर तपाईको.
फेरि मैले अघि तिनको एक्जाम्पल दिएँ जहाँ कार्बन र कार्बन एउटा डबल बोन्ड छ। मैले एउटा रियाक्सन गर्दा युज गर्ने एजेन्ट लिएँ PQ भन्ने। अब यो PQ मा एउटालाई पोजिटिभ सोच्नुपर्छ, अर्कोलाई नेगेटिभ सोच्नुपर्छ। PQ मा एउटा चाहिँ नेगेटिभ, अर्को चाहिँ पोजिटिभ सोच्नुपर्छ अनि मात्र एउटा नेगेटिभ, अर्को पोजिटिभ। मैले के सोचेँ भने मानौ यो P चाहिँ नेगेटिभ टेन्डेन्सी भयो, नेगेटिभ हुन खोज्ने भएपछि के हुन्छ, आफ्नो इलेक्ट्रोन त छँदैछ P मा, P ले अर्काको Q तिरको इलेक्ट्रोन पनि आफूले तान्छ। तान्यो भने के हुन्छ, P पोजिटिभ नेगेटिभ हुन्छ, Q को इलेक्ट्रोन लगिदियो, Q पोजिटिभ। अब यो जुन नेगेटिभ P छ, नेगेटिभ P ले दुईटा मध्ये एउटा कार्बनमा गएर एट्याक गर्छ। यो नेगेटिभ P ले गएर यो कार्बनमा एट्याक गर्यो। ग्रीन लाइन में पढ़ा है थोड़ा समय के लिए आईडी बात के भयो, नेगेटिभ P ले गएर कार्बनमा केमिस्ट्री के बोलेको नबोलो न। नेगेटिभ P ले कार्बनमा गएर एट्याक गर्यो। अब भयो म प्रोडक्ट लेख्दैछु, तिमीहरू प्रोडक्ट चाहिँ नलेख, रियाक्टेन्ट शब्द लेख, प्रोडक्ट नलेख, किनभने त्यसलाई काउन्ट हुँदैन। हाइड्रोजन छँदैछ, कार्बन छँदैछ, हाइड्रोजन छ, डबल बोन्ड कार्बन छ, हाइड्रोजन छ, हाइड्रोजन छ। यो P ले आफ्नो र अर्काको इलेक्ट्रोन लिएर आयो अनि कार्बनमा गएर बस्यो। यस्तो हुँदा यो कार्बनमा समस्या भयो। पहिलादेखि कार्बनमा 1 2 3 4 चारवटा बोन्ड थियो। पहिलादेखि 1 2 3 4 चारवटा बोन्ड थियो। सर स्क्रिन शेयर भइरहेछ। स्क्रीन शेयर बन्द गर न को। पहिलादेखि चारवटा बोन्ड थियो कार्बनमा, अब एउटा बोन्ड अलि थप्यो, पाँचौं बोन्ड भयो। त्यसो भए कार्बनले आफूसँग भएको ज्यादा इलेक्ट्रोन हटाउन खोज्छ, फाल्न खोज्छ। कहाँ फाल्न खोज्छ? यो कार्बनले के भन्छ, यो कार्बनलाई मसँग भएको धेरै इलेक्ट्रोन सर तपाईको आवाज रिफ्लेक्ट भइरहेछ। धेरै इलेक्ट्रोन भने कतिवटा बोन्ड ज्यादा भएको, एउटा सिंगल बोन्ड, पाँचवटा चाहिएन, चारवटा चाहियो। सर तपाईको आवाज रिफ्लेक्ट भइरहेछ। तलक भन्छ, ठीक छ। तलक भन्यो भने और तपाईको आवाज राम्रो आइरहेछ नि। कार्बनमा के हुने भयो भने कार्बनले छेडिदिएको, पुस गरिदिएको, रिपेल गरिदिएको बोन्ड आयो। यहाँको बोन्ड यहाँ आयो। माइक कहाँ भयो सर? माइक अफ। सर को आवाज रिफ्लेक्ट हुन्छ यार। सर को माइक मिलेन सर। सर माइक अफ भयो। सर साउन्ड म्युट भएको छ उता। तपाईको माइक अफ भएको सुनिरहेको छैन। सर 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 आफ्नै दिनमा हुन्छ। सर माइक नजिक राखेर सर अर्को आवाज कस्तो अर्केर आउँदैन। सरले आफ्नै सुरुमा आउनुहुन्छ। सर हेलो सर। सरको आवाज अर्केर आउँदैन। इशाराले बुझाउ भाइहरु हो, इशाराले बुझ। च्याट हेलो सर। सर तपाईको आवाज रिफ्लेक्ट भइरहेछ। सर तपाईको साउन्ड आइरहेको थियो, म्युट भइरहेको थियो अघिदेखि, के बुझिन। सर म्युट हो सर। सर म्युट भएको छ, के बुझिन। आयो आयो सर, तर आयो बुझिन आवाज। के बुझिन अघि। आयो सर। आवाज आयो सर, अघिदेखि म्युट थियो। बुझिन। डबल बोन्ड हट्यो त्यहाँदेखि बुझिन। आवाज आयो कि आएन? आयो सर। आवाज आयो सर। आयो आयो सर। हेलो, एकजना बोल, आवाज आयो कि आएन? आयो सर। आयो आयो सर। आयो आयो। नजिक लानु।
हेलो हेलो सर, साउन्ड आयो? ओके फेरि म सुरुदेखि बताएँ यो अल्किन हो अल्किनमा कार्बन र कार्बन एउटा डबल बोन्ड छ इलेक्ट्रोन प्रशस्त भएको ठाउँ हो यो PQ भन्ने मैले रियाक्सनमा एट्याक गर्ने एजेन्ट जसलाई रिएजेन्ट भनिन्छ द एजेन्ट व्हिच अट्याक्स ड्युरिङ रिएक्सन इज नोन एज रिएजेन्ट सर तपाईको भिडियो अड्किरहेको छ त हजुर भिडियो अड्किरहेको छ त भिडियो कस्तो मेरोमा त ठिकै छ सर मेरोमा त ठिकै छ ठिक छ सर नेटवर्क प्रब्लमले नेट गर्दा छैन होला तिम्रोमा नेट प्रब्लम स्लो भएर होला अब सबैले नबोल न एकजनाले बोल्यो म बुझिहाल्छु PQ भन्ने रिएजेन्ट भयो यो PQ मा मैले एजुम के गरे भने P चाहिँ नेगेटिभ हो Q चाहिँ पोजिटिभ हो मानेको त्यसो भए P नेगेटिभ हो भने यसले आफ्नो इलेक्ट्रोन छँदैछ अर्काको पनि नेगेटिभ हुनलाई इलेक्ट्रोन तान्न हो आफ्नो इलेक्ट्रोन अर्काको इलेक्ट्रोन तान्यो तानिसकेपछि के भयो P मा नेगेटिभ चार्ज P मा नेगेटिभ Q मा पोजिटिभ यस्तो भयो अब मैले के गरे भने यो P जो नेगेटिभ चार्ज छ लाई लगेर यो कार्बनमा एट्याक गर्न यो कार्बनमा एट्याक गर्न यो कार्बनमा एट्याक गर्ने बित्तिकै के भयो त अघि मैले देखाएको यस्तो भयो कार्बन डबल बोन्ड छँदैछ बाँकी सबै चिज यो कार्बनमा आयो P कस्तो P आयो आफ्नो इलेक्ट्रोन अर्काको इलेक्ट्रोन सहितको P आयो त्यसो भए इलेक्ट्रोन सहितको P आएर बसिदियो बस्ने बित्तिकै कार्बनमा 5 वटा बोन्ड भयो 5 bonds 1 2 3 4 5 ज्यादा भयो त्यसमा यो कार्बनले अब इलेक्ट्रोन यो ज्यादा भएको इलेक्ट्रोन यो कार्बन फेर्दिन्छ यो कार्बन फेर्छ फेरेपछि के हुँदैछ भयो यो कार्बनमा पनि बोन्ड भयो अब यो कार्बनमा 4 वटा बोन्ड छ तर यहाँ एजेन्ट छैन खाली ठाउँ छ इलेक्ट्रोन छ तर त्यहाँ एट्याक गर्ने चीज छैन इलेक्ट्रोन चाहिँ छ आफ्नो अर्काको समेत इलेक्ट्रोन त्यसैले इलेक्ट्रोनको कमी भएको स्पेसिसलाई यहाँ बोलाउँछ एट्याक त्यो को P ले इलेक्ट्रोन तानेर Q हो त्यसैले Q गएर एट्याक गर्ने ठाउँमा यो अर्को कार्बन त्यो कार्बनमा गएर Q बस्यो अघि स्टार्टमा अल्किन थियो डबल बोन्डेड कार्बनको बिचमा डबल बोन्ड थियो प्रोडक्ट आयो सिंगल हामीले यसको बारेमा बुझ्नु पर्ने कुरा के भयो त्यसो भए यहाँबाट के देख्यौं all alkene compounds are converted to alkane compounds during addition reaction यो एउटा कन्क्लुजन हो एडिसन रिएक्सन by addition reaction all alkene compounds are converted to alkene अर्को कन्क्लुजन के देखियो यहाँ जे कन्स्टिट्युएन्ट्सहरु थियो कार्बन र हाइड्रोजन वटा कार्बन 4 वटा हाइड्रोजन यहाँ जाँदा कार्बन र हाइड्रोजन नम्बर त सेम भयो तर P र Q थपियो एटम और ग्रुप अफ एटम आर एडेड थपिन्छ प्रोडक्ट में के देखियो भने रिएक्टेन्ट में भन्दा प्रोडक्ट साइड में एटम वा ग्रुप अफ एटम्स थपिएको देखियो यो सेकेन्ड कन्क्लुजन हो थर्ड कन्क्लुजन के देखियो भने सबै मल्टिपल बोन्डेड कम्पाउन्ड्सहरु all multiple bonded compounds tend to undergo addition reaction सबै मल्टिपल बोन्डेड कम्पाउन्डहरु एडिशन रिएक्सन मा जान चाहन्छ यो पनि देखियो सबै मल्टिपल बोन्डेड कम्पाउन्डहरु एडिशन रिएक्सन मा जान चाहदो रहेछ एडिशन रिएक्सन बाट के थाहा भयो हामी मल्टिपल बोन्डेड कम्पाउन्ड लियौं रिएजेन्ट लियौं प्रोडक्ट आउँदा सिंगल बोन्डेड कम्पाउन्ड तिनवटा कुरा ड्यूरिङ एडिशन रिएक्सन और बाय एडिशन रिएक्सन अल्किन्स आर कन्भर्टेड टु अल्किन्स त्यो प्रोडक्ट मा के देखिन्छ एटम और ग्रुप अफ एटम्स थपिएको देखिन्छ सबै मल्टिपल बोन्डेड कम्पाउन्डहरु एडिशन रिएक्सन मा जान चाहन्छ भन्ने कुरा पनि यसबाट देखिन्छ तिनवटा कुरा मैले
यो हो एडिसन रियाक्सनको एक्जाम्पल र त्यसको रिजल्टलाई हामी कन्क्लुड गर्यौं। सेकेन्ड त्यसैको सेकेन्ड नम्बरमै अर्को रियाक्सन हामी पढ्छौं। सेकेन्ड नम्बरमा अर्को पार्ट सब्स्टिट्युसन रियाक्सन। अडियो अफ गर, सब बुझिराखिएको छ। अडियो अफ गर। सब्स्टिट्युसन रियाक्सनको पनि एक्जाम्पल हेरौँ। एक्जाम्पल र बुझ्नु मैले एउटा कम्पाउन्ड लिन लागेँ। हाइड्रोजन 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 त्यसपछि यहाँ लिए मैले पी भन्ने छ। यो चाहिँ अल्केन हो। यो चाहिँ रिएजेन्ट हो। रिएजेन्ट यो रिएजेन्ट पोजिटिभ कि नेगेटिभ भन्ने पनि भर पर्छ। मानौ त्यो चाहिँ नेगेटिभ रहेछ, रिएजेन्ट रहेछ नेगेटिभ मानेको है मैले। पी भन्ने सब्स्टेन्स चाहिँ नेगेटिभ नेचरको रहेछ, इलेक्ट्रोन प्रशस्त छ, इलेक्ट्रोन प्रशस्त मानेको, इलेक्ट्रोन प्रशस्त। इलेक्ट्रोनको कमी छ भन्दा पनि त्यो मान्दा पनि हुन्छ। इलेक्ट्रोन अहिले प्रशस्त छ वाला पनि एकछिनपछि फेरि यो पोजिटिभ मानेर पनि देखाउँछु। यो नेगेटिभ चार्ज हो भनेको आफूसँग जरुरी भन्दा ज्यादा इलेक्ट्रोन छ। अब के हुन्छ, यो पी गएर कुनै कार्बनमा डिस्कार्बन अर डिस्कार्बन कुनै कार्बनमा गएर बस्दा के हुन्छ देखाउँदैछु म। तिमीहरूले यो प्रोडक्ट चाहिँ एकैछिनमा ड्रा गर्नु। अहिले ड्रा गर्नु प्रोडक्टलाई एकछिनपछि ड्रा गर्नु। मैले यो पीलाई लगेर यो कार्बनमा बसाएको देखाउन आँटेँ। यो कार्बनमा अलरेडी पी छ र यो पीमा पी भन्ने एटममा इलेक्ट्रोन छ मजाले बोन्ड बनाउन मिल्ने। यो दुईटै इलेक्ट्रोन गएर यहाँ बस्छ, त्यसले कार्बनसँग बोन्ड बनाउँछ अनि पी गएर बस्छ। यो ड्र नगर। यसो भयो भने समस्या के भयो? यस्तो भयो भने यो सेकेन्ड कार्बनमा 5 वटा बोन्ड भयो, जरुरी भन्दा ज्यादा। 4 मात्र चाहिने हो। मैले अस्ति नै भनेको टेट्राभ्यालेन्ट हुन्छ कार्बन भनेर। कार्बनमा 5 वटा बोन्ड ज्यादा भयो। त्यसो भए कार्बनले के गर्छ, पी जो नयाँ आयो त्यसलाई वेलकम गर्छ। पहिलादेखि एट्याच भइरहेको पीलाई हटाइदिन्छ। चार्जमा बोन्ड लिएर चार्जमा चाहिने अर्कोले रिप्लेस गरिदिन्छ, हटाइदिन्छ। बी गयो त्यहाँ छोडेर भने बीले के लिएर गयो, आफ्नो अर्का इलेक्ट्रोन लिएर गयो माइनस बी छैन। अब यहाँ गएर त पी बस्यो, यहाँ पहिलादेखि के थियो है। यस्तो प्रोडक्ट आयो। यो प्रोडक्ट पनि अल्केनै हो, अल्केनै हो। पीले गएर अर्ग्यानिक कम्पाउन्ड भएको बीलाई हटाइदियो, आफू गएर बस्यो। हामीले 11 मा पढ्दा टाइप्स अफ केमिकल रिएक्सनमा यसलाई डिस्प्लेसमेन्ट रिएक्सन भनेर पढेका थियौँ। डिस्प्लेसमेन्ट रिएक्सन, ठ्याक्कै डिस्प्लेसमेन्ट रिएक्सनलाई यहाँ अर्ग्यानिक केमिस्ट्रीमा सब्स्टिट्युसन रिएक्सन भन्छ। यसको सारिसक्यौ। म अर्को पनि एक्जाम्पल लिँदैछु अल्सो। अर्को पनि एक्जाम्पल। अब यो चाहिँ पोजिटिभ लिएर पी भन्ने सब्स्टेन्स पोजिटिभ छ, पोजिटिभ सब्स्टेन्स लिएर नेक्स्ट एक्जाम्पल सेम। पी भन्ने सब्स्टेन्स यो कार्बन वा यो कार्बन भनेर एट्याक गर्छ। मैले यहाँ गरेको देखाएँ, सजिलो नजिकै देखाउन सजिलो हुन्छ।
पी त्यहाँ जाने भयो। पी त्यहाँ गइसकेपछि के गर्ने भयो भने पीले यहाँ अलरेडी पी छ, पी गएर त्यहाँ मलाई एट्याक गर्नु छ भनेर माग्ने भयो। माग्ने अहिले त्यो ड्र नगरौँ भएको प्रोडक्ट म त्यहाँ भन्दैछु। पी पोजिटिभ हो, कार्बनको छेउमा गएर के हुन्छ मलाई पोइन्ट देऊ न, मलाई पोइन्ट देऊ न भनेर पी चाहिँ कार्बनको छेउमा मलाई इलेक्ट्रोन कमी छ कि इलेक्ट्रोन देऊ न भन्छ। अब पी यो कार्बनले के गर्छ, इलेक्ट्रोन चाहियो, यसलाई एक्सेप्टले गरेर कहाँ आएको मलाई पुगिरहेको छ भन्छ। एक्सेप्ट गयो भने त्यसमा कसैलाई देखाउनु पर्यो। बीलाई के भन्छ भने त इलेक्ट्रोन नलिजा, अर्को इलेक्ट्रोन लिने आयो भनेर बीलाई फाल्दिन्छ। इलेक्ट्रोन बीलाई इलेक्ट्रोन छोडेर जा, आफ्नो पनि इलेक्ट्रोन छोडेर जा भन्छ। बीले आफ्नो अर्काको इलेक्ट्रोन त कार्बन किन छोड्छ, आफ्नो इलेक्ट्रोन चाहिँ छोडिदिन्छ। त्यसमा बीमा के चार्ज हो ल, बीले इलेक्ट्रोन छोडिसकेपछि इलेक्ट्रोन छोडेर गइसकेपछि बोन्ड त त्यही रह्यो। अब पी त्यही बोन्डसँग बस्छ। यो पी जो पोजिटिभ थियो, यो पोजिटिभ पी चाहिँ त्यही बोन्डसँग गएर बस्छ, यसैसँग गएर बस्छ, सेम यसैसँग गएर बस्छ। के भयो भयो यस्तो भयो। मैले दुवै कुरा देखाएँ। पोजिटिभ एट्याक गर्न आयो भने डिस्प्लेस पोजिटिभ चीज बनाएर गरिदिन्छ। एट्याक गर्न आउने चीज नेगेटिभ आयो भने डिस्प्लेस गरेर फाल्ने चीज नेगेटिभ। जे आयो त्यस्तै चीज फालिन्छ। नेगेटिभ आयो भने नेगेटिभ फालिन्छ, पोजिटिभ आयो भने पोजिटिभ। तर जे फालियो भने के देखियो भने यो स्टार्टिङ अल्केन कम्पाउन्ड भएको कुनै एटम वा ग्रुप अफ एटम्स डिस्प्लेस भयो र अर्को एटम वा ग्रुप अफ एटम्स अल्केनको नेचरमा कार्बन र कार्बन चाहिँ सिंगल बोन्ड थियो नि, सिंगल बोन्डै छ, नो चेन्ज। सब्स्टिट्युसन रिएक्सनको अब कन्क्लुजन हेरौँ के कन्क्लुजन रहेछ। अल्केन कम्पाउन्ड्स रिजल्टमा के आयो, अल्केन, नो चेन्ज। अल्केनबाट अल्किन बन्ने होइन, अल्केनबाट अल्किनै बन्यो रहेछ, नो चेन्ज। चेन्ज छैन, अल्केनहरू अल्केनै बन्छ। एटम और ग्रुप of atoms are added, is added प्रोडक्ट में के देखियो, ये added होइना, is displaced by another ones स्टार्टिङ कम्पाउन्ड भएको एटम वा ग्रुप अफ एटम्सलाई अर्को एटम वा ग्रुप अफ डिस्प्लेस गर्नु रहेछ। थर्डमा सबै सिंगल बोन्डेड कम्पाउन्ड्स हो, all single bonded compounds tend to undergo substitution reaction. सबै सिंगल बन्डेड कम्पाउन्डहरु सब्स्टिट्युसन रिएक्सनमा जान चाहन्छ भन्ने देखियो। हामीले अहिले 7 नम्बरमा दुईटा कुरा पढ्यौं, एडिसन रिएक्सन र सब्स्टिट्युसन रिएक्सन। यो बब्लु सिंह तिमी बाहिर जाँदै भित्र आउँदै गरिरह, त्यही काम गर। अघि भिडियो बाहिर अब यो दुईटै रिएक्सनको कन्क्लुजन हामीले सम्झिनु पर्ने कन्क्लुजन के आयो भने 7 नम्बर पढ्दै हामी यसमा सम्झिनु पर्ने कुरा चाहिँ मेन कुरा हो। अहिले मैले पढाउन खोजेको मेन कुरा हो। यो दुवैको मेन सम्झिनु पर्ने कुरा सम्झेर त्यो के हो भन्दा
के हो भन्दा सबै मल्टिपल बन्डेड कम्पाउन्ड tends to go कहाँ जान चाहन्छ एडिसन रिएक्सन मा जान चाहन्छ all multiple bonded compounds tend to undergo addition reaction. All single bonded compounds tend to substitution reaction. मैले कम्पेरेटिभ स्टडी गराएँ एडिसन र सब्स्टिट्युसन यो किन गरेको पछि हामीलाई बेन्जिन पढ्न चाहिन्छ त्यही भएर हामीले 11 रुला रिपिट गरेको रिभाइज गरेको 11 मा पढ्नु पर्छ दुईटै रिएक्सन पढ्दा के देखियो मल्टिपल बन्डेड कम्पाउन्डहरु एडिसन रिएक्सन जान चाहँदो रहेछ सिंगल बन्डेड कम्पाउन्डहरु सब्स्टिट्युसन त्यो मैले बोन्ड लेन्थ पढाएन बोन्ड लेन्थ एकजनाले बोला बोन्ड लेन्थ पढाए यस सर अल्केनमा कार्बन र कार्बोनिलको बोन्ड लेन्थ कति हो हेर त 1.54 एंगस्ट्रम ओके भयो अब म्युट गर भयो सक्यो सर भिडियो हरायो सर हजुर सर यो भन्दा अगाडि अघिल्लो क्लासमा मैले पढाउँदा के भनेको थिएँ भने बेन्जिनको डिफरेन्ट स्ट्रक्चरहरु प्रपोज भएको मध्ये केकुलेले प्रपोज गरेको स्ट्रक्चर चाहिँ मोस्ट कन्भिन्सिङ स्ट्रक्चर हो भनेको अहिलेसम्म पनि हामी त्यही स्ट्रक्चर ड्रा गरिरहेका छौं अहिलेसम्म पनि केकुलेको स्ट्रक्चर नै बेन्जिनको लागि मोस्ट कन्भिन्सिङ स्ट्रक्चर हो भनेर स्टडी गरिरहेछ युज गरिरहेको तर त्यसमा क्वेशन उठ्न थाल्यो अहिले के भनेर क्वेशन एकचोटि सम्झौं के क्वेशन छ हामीले बेन्जिनको स्ट्रक्चरलाई कस्तो स्ट्रक्चर भनेर पढ्यौं कस्तो स्ट्रक्चर भनेर पढ्यौं बेन्जिनमा के छ भने सिंगल बोन्ड र डबल बोन्डको अल्टरनेसन छ यस्तो भनेर पढ्यौं बेन्जिनमा जम्मा 6 वटा कार्बन छ 6 कार्बन मध्ये अल्टरनेटिभली सिंगल बोन्ड पनि छ डबल बोन्ड अल्टरनेटिभ बेन्जिन केमा जान चाहन्छ एडिसन रिएक्सन कि सब्स्टिट्युसन रिएक्सन बेन्जिन केमा जान चाहन्छ अघि भर पढेको एडिसन रिएक्सन कस्तो कम्पाउन्ड एडिसनमा जान चाहन्छ कस्तो कम्पाउन्ड सब्स्टिट्युसन जान चाहन्छ डबल बन्डेड कम्पाउन्ड डबल बोन्डेड कम्पाउन्ड अनि सिंगल बोन्डेड कम्पाउन्ड चाहिँ सब्स्टिट्युसन रिएक्सन हैन अघि भर पढेको यहाँ डबल बोन्ड कति रहेछ तिम्रो सिंगल बोन्ड कति रहेछ तिम्रो कार्बन र कार्बोनिलमा सिंगल बोन्ड र डबल बोन्डको नम्बर चाहिँ सेम छ 3 ठाउँमा 3 प्लेसेसमा डबल बोन्ड 3 प्लेसेसमा सिंगल बोन्ड यसको अर्थ हो बेन्जिन शुड अंडरगो
सर हजुर यस्तो देखियो यस्तो देखियो बेन्जिन undergoes substitution reaction more than addition reaction. बेन्जिनको एडिसन रियाक्सन हुँदैन हुन्छ जतिवटा बेन्जिनको एडिसन रियाक्सन हुन्छ त्यो भन्दा कयौं गुणा ज्यादा बेन्जिनले इजिली सब्स्टिट्युसन रियाक्सन गरेको देखियो हामी पछि पढ्छौं बेन्जिन भन्ने च्याप्टर त्यहाँ पनि देखिन्छ एडिसन रियाक्सन थोरै छ सब्स्टिट्युसन रियाक्सन पढ्दा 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 थाकिने गरी सब्स्टिट्युसन रियाक्सन पढ्नु भनेको बेन्जिनको केमिकल रियाक्सनहरु प्रोपर्टी स्टडी गर्थ्यो कन्क्लुजन देखिन्छ भने बेन्जिनले एडिसन रियाक्सन भन्दा सजिलो सब्स्टिट्युसन रियाक्सनमा जान देखाउँछ बेन्जिनलाई एडिसन भन्दा सब्स्टिट्युसन ज्यादा देखाउन सजिलो छ सब्स्टिट्युसन ज्यादा रियाक्सन यसको ज्यादा देखिन्छ इजी देखिन्छ एडिसन यसबाट के कन्क्लुजन आउँछ व्हाट इज द कन्क्लुजन फ्रम के कन्क्लुजन निकाल्न सकिन्छ कन्क्लुजन के निकाल्न सकिन्छ भने सिंगल बोन्ड र डबल साउंड सुनिए ना सर सर म्यूट भो सर तपाईको म्यूट भो हेलो सर म्यूट भयो केटुले त्यही भन्छ तर रियाक्सनहरुको स्टडी गरेर के देखिन्छ भने एडिसन चाहिँ थोरै थोरै देखियो सब्स्टिट्युसन ज्यादा ज्यादा देखियो ए त्यसो भए एडिसन रियाक्सन देखाउने डबल बोन्ड त बेन्जिनमा छैन कि क्या हो डबल बोन्ड वाला क्यारेक्टर त छैन कि क्या हो बेन्जिन मे नट ह्याभ डबल बोन्ड छैन कि क्या हो केटुले भनेको कुरा चाहिँ होइन कि क्या हो बेन्जिनको कार्बनहरुको बीचमा जुन डबल बोन्ड छ भनेको थियो त्यो क्यारेक्टर नै डबल बोन्ड क्यारेक्टर नै छैन कि क्या हो मे नट ह्याभ छैन कि क्या हो भन्ने खालको क्वेशन आयो छैन कि क्या हो भन्ने क्वेशन आयो ठीक छ यो क्वेशनलाई हल गर्नलाई सल्भ गर्नलाई साइन्टिस्टहरु लागे के कुरा किन यस्तो भयो कि एडिसन र सब्स्टिट्युसन रियाक्सन देखिनु पर्ने लगभग बन्द गर साउन्ड म्युट गर बराबर देखिनु पर्नेमा यस्तो नदेखिएर के देखिदैछ कि सब्स्टिट्युसन ज्यादा एडिसन कम देखिदैछ त्यसो भए केही न केही त समस्या छ यहाँ डबल बोन्ड वाला क्यारेक्टरमा समस्या छ केकुले प्रपोज गरेको स्ट्रक्चरमा समस्या छ क्या हो भन्ने खालको क्वेशन उठ्न थाल्यो त्यसपछि केमिस्टहरुले धेरै ट्राई गरे यसको सल्युसन खोज्नलाई बन्द गर न अडियो कसको अन छ बन्द गर्देऊ यो कन्क्लुजन खोज्न थाल्दा केमिस्टहरुले एन्सरै पाएन केमिस्टहरुले एन्सर पाएनन् बरु झन् ठुलो क्वेशन फिजिक्सले उठाइदियो यो डिस्कसन हुँदा हुँदै आफ्टर 57 इयर्स यो क्वेशन उठेको 57 इयर्स पछि 57 वर्षपछि फिजिक्सले एक्सरे एनालाइसिस मेथड डिस्कभर गर्यो फिजिक्सले अघि यो भन्दा अगाडि मैले भनेको थिएँ फिजिक्सको एक्सरे एनालाइसिस मेथड फिजिक्सले एक्सरे एनालाइसिस मेथड डिस्कभर गर्यो त्यसले के भन्न थाल्यो भने म मेजर गरिदिन्छु सिंगल बोन्ड हो कि डबल बोन्ड हो म त्यो बोन्ड लेन्थ भनिदिइहाल्छु नि भन्यो हैन त्यसो गर्दा म त्यही पढाउँदैछु है कन्टिन्यू है यसैमा क्वेशन उठाउनेमा केमिस्ट्रीमा क्वेशन उठे रियाक्सन हेरेर फिजिक्सले पनि क्वेशन उठाइदियो फिजिक्सले के भन्दियो भने according to X-ray analysis
एक्सरे एनालाइसिसले भने अनुसार हामीले पहिले पढेका बेन्जिनमा कस्तो हुन सक्छ बन्ड लेन्थ, कस्तो हुनुपर्ने बन्ड लेन्थ, बेन्जिनमा हुनुपर्ने बन्ड लेन्थ कस्तो हो, यो कति हुनुपर्ने, यो कति हुनुपर्ने, यो हुनुपर्ने कति, यो हुनुपर्ने कति। तर एक्सरे एनालाइसिसले भनेको त यस्तो हो, डाटा चाहिँ यस्तो देखिन्छ, यो डाटा देखिन्छ, हुनुपर्ने यस्तो कस्तो भन त, हामीले मैले पहिला पनि भनेको थिएँ अल्केनमा कार्बन र कार्बनको बीचमा कति बन्ड लेन्थ हुन्छ भन्नु पर्थ्यो 1.54 डबल बन्डमा कति हुन्छ भन्नु परेको थियो 1.34 एङ्स्ट्रम। यस्तो हुनुपर्छ। बेन्जिनको कार्बनहरुको बीचमा यदि सिंगल बन्ड र डबल बन्ड छ भने, बेन्जिनको कार्बनहरुको बीचमा सिंगल बन्ड र डबल बन्ड छ भने कुनै बन्ड लेन्थ चाहिँ 1.54 एङ्स्ट्रम लङ हुनुपर्थ्यो, कुनै बन्ड चाहिँ 1.34 एङ्स्ट्रम लङ हुनुपर्थ्यो। तर यस्तो नदेखिएर एक्सरेले एनालाइसिसले भन्छ यस्तो हुन्छ अरे, यस्तो हुन्छ अरे, यस्तो हुन्छ। यो पनि सेम हुन्छ अरे, सेम। Both are of equal bond length. Equal length कति? That is nearly 1.39 angstrom. 39 ला मैले 4 angstrom 1.39 लाई राउन्ड अप गरेर 1.4 angstrom ले। यसको कन्क्लुजन के हो? केमिस्ट्रीले कन्क्लुजन दिएको थियो ला बेन्जिनमा सिंगल बन्ड पनि डबल बन्ड पनि छ भन्ने कुरा ठीक होइन क्या हो? होइन कि क्या हो? डबल बन्ड भएको त एडिसन ज्यादा देखिहाल्थ्यो नि, सब्स्टिट्युट देखियो, ला डबल बन्ड छैन क्या हो भन्ने जुन देखिएको थियो, फिजिक्सले के भनिदियो त्यसैलाई सपोर्ट गर्ने गरी छैन क्या हो भन्ने गरी भनिदियो। सिंगल बन्ड भएको कति हुन्थ्यो 1.5, डबल बन्ड भएको कति हुन्थ्यो 1.3, देखियो कति 1.4। यो भनेको के हो? दिस इज इन बिट्विन दिस एन्ड दिस। This bond length of carbon and carbon in benzene is in the average of single and double bond. यही कन्क्लुजन रिएक्सन वाला कन्क्लुजनलाई सपोर्ट गर्ने गरी फिजिक्सको एक्सरे एनालाइसिसले आफ्टर 57 इयर्स के भन्दियो भने केमिस्टहरूले उठाएको कुरा गरेको शंका ठीक छ। बेन्जिनको कार्बनहरुको बीचमा सिंगल बन्ड र डबल बन्डको अल्टरनेसन हुन्छ भनेर जो केकुलेले भनेका थिए, प्रोपोज गरेका थिए, त्यस्तो कुरा त होइन रहेछ है। त्यस्तो चाहिँ होइन रहेछ। के रहेछ त? कार्बनहरुको बीचमा हुने बन्ड चाहिँ सिंगल र डबल नभएर त्यसको बीचमा रहेछ। सिंगल र डबलको बीचमा, सिंगल र डबलको बीचमालाई नेपालीमा भनिन्छ डेड बन्ड। डेड बन्ड एक्सरे एनालाइसिसको कन्क्लुजन अफ एक्सरे एनालाइसिस, कन्क्लुजन अफ एक्सरे एनालाइसिस। एक्सरे एनालाइसिसको कन्क्लुजन के हो भने इट मीन्स कसको मिनिङ हो यो भ्यालुको मिनिङ। इट मीन्स बेन्जिन contains dead bond. डेड भनेको मरेको होइन नि, डेड भनेको 1.5। यसको मिनिङ के आयो भने बेन्जिनमा बन्ड लेन्थ कति छ? सिंगल बन्ड र डबल बन्डको बीचमा छ। सिंगल बन्ड र डबल बन्डको बीचमा भनेको त्यसमा डेड बन्ड रहेछ, डेड बन्ड पो रहेछ भन्ने कन्क्लुजन आयो। यो टर्म डेड बन्ड भन्ने टर्म बुकमा भेटिँदैन, मेरो टर्म हो है, यो मैले दिएको टर्म हो। म त्यसको लागि ठ्याक्कै टर्म बताउँदैछु। यसबाट के आयो भने बेन्जिनको कार्बनहरुको बीचमा
केमिस्टहरूले पत्ता लगाएको एडिसन भन्दा सब्स्टिट्युसन ज्यादा देखायो, एडिसन कम कम देखायो भनेको डबल बोन्ड क्यारेक्टर कम कम रहेछ भन्ने देखियो। त्यसलाई प्रुभ गरिदियो फिजिक्सले। ए हो रहेछ ल कमै रहेछ, डबल बोन्ड क्यारेक्टर कम रहेछ। कति क्यारेक्टर रहेछ त? सिंगल भन्दा अलिकति ज्यादा, डबल भन्दा अलिकति कम, त्यसबाट 1.5 बोन्ड क्यारेक्टर। बेन्जिनमा डबल बोन्ड क्यारेक्टर रहेछ, सिंगल बोन्ड क्यारेक्टर भन्दा अलि ज्यादा रहेछ, डबल बोन्ड क्यारेक्टर भन्दा अलि ज्यादा रहेछ। यसलाई के भनिन्छ भने बेन्जिन कन्टेन्स पार्शियल डबल बोन्ड। बेन्जिनमा डबल बोन्ड नहुने गरी डबल बोन्ड भन्दा अलिक कम हुने खालको क्यारेक्टर देखिन्छ, त्यसलाई भन्छ के भयो? के सेट गरे? के भयो केटाहरु? बेन्जिनमा चाहिँ 1.5 बोन्ड देखिन्छ। बुझ्नलाई सजिलो होस् भनेर मैले 1.5 बोन्ड भनेको, दिमागले 1.5 बोन्ड नै ल्याऊ, तर त्यसलाई केमिस्ट्रीको ल्याङ्ग्वेजले भनिन्छ पार्शियल डबल बोन्ड। बेन्जिनमा सिंगल बोन्ड पनि छैन, डबल बोन्ड पनि छैन, त्यो दुईटाको बिचको क्यारेक्टर देखिन्छ, त्यो हो पार्शियल डबल बोन्ड क्यारेक्टर। पार्शियल डबल बोन्डलाई इन लाइन नोटेसन फर्म partial double bond character is denoted by partial double bond is denoted by हामीले सिंगल बोन्डलाई कसरी पढ्थ्यौं? सिंगल बोन्ड पढ्थ्यौं यसरी, डबल बोन्ड पढ्थ्यौं यसरी। अब 1.5 बोन्ड चाहिँ कस्तो हो? अन्दाज गर्ने हो। 1.5 बोन्ड भनेको सिंगल बोन्ड राखेको यस्तो खालको हुन्न। दैट इज डिनोटेड बाइ दिस वन। सिंगल बोन्ड लेख्ने अनि टिक गर्ने, बोन्ड बनिन सकेको, डबल बोन्ड बनिन सकेको। दैट इज डिनोटेड बाइ दिस साइन। यो भनेको पार्शियल डबल बोन्ड। सिंगल बोन्ड लेख्ने, त्यो सँगै प्यारलली एउटा डट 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 डटको साइन दिइदिने भयो, यसलाई भनिन्छ पार्शियल डबल बोन्ड। ल फेरि मैले फर्केँ, बेन्जिनको मोलिकुलर फर्मुला पत्ता लागेपछि बेन्जिनको स्ट्रक्चर कस्तो होला भन्ने डिफ्रेन्ट साइन्टिस्टहरूले डिफ्रेन्ट स्ट्रक्चरहरू प्रपोज गरे। त्यो मध्ये हामीले मोस्ट कन्भिन्सिङ स्ट्रक्चर पढ्यौं बेन्जिनको, केकुलेले प्रपोज गरेको केकुलेज स्ट्रक्चर पढ्यौं। त्यो केकुलेज स्ट्रक्चर धेरै लामो समय चल्यो, अहिले पनि कतिपयले त्यही स्ट्रक्चर प्रयोग गर्छन्। तर त्यो केकुलेको स्ट्रक्चरमा क्वेशन उठ्न थाल्यो, केमिस्ट्रीले नै क्वेशन उठाउन थाल्यो। के भनेर भने केकुलेको स्ट्रक्चरले प्रपोज गरेको थियो बेन्जिनको कार्बनहरूको बीचमा सिंगल बोन्ड पनि छ, डबल बोन्ड पनि छ भनेको थियो। सिंगल बोन्ड जतिवटा छ कार्बन छ, डबल बोन्ड त्यति नै वटा छ। 3 ठाउँमा सिंगल बोन्ड, 3 ठाउँमा डबल बोन्ड। त्यसो भए सिंगल बोन्डले देखाउने क्यारेक्टर सब्स्टिट्युसन रिएक्सन र डबल बोन्डले देखाउने क्यारेक्टर एडिसन रिएक्सन बराबर जस्तो हुनुपर्छ, लगभग बराबर भन्ने खालको सोच थियो। तर केमिस्ट्रीको प्रोपर्टी स्टडी गर्ने डिपार्टमेन्टले के भन्दियो भने होइन रहेछ, सब्स्टिट्युसन रिएक्सन ज्यादा देखियो एडिसन भन्दा, डबल बोन्ड भन्दा सिंगल बोन्डको क्यारेक्टर ज्यादा देखियो भनेर केमिस्ट्रीले क्वेशन उठाइदियो। केकुलेले प्रपोज गरेको जुन स्ट्रक्चर छ पुरै स्ट्रिक्टली अक्टेट रुल फलो भएको, त्यो स्ट्रक्चरमा समस्या छ कि क्या हो क्वेशन मार्क उठ्यो। तर त्यो क्वेशनमा हजुर के भन्नु? सिंगल बोन्डको प्रपर्टी धेरै देखिनुको कारण हजुर बोन्डको प्रपर्टी धेरै देखिनुको कारण बेन्जिनमा त्यही त भन्दैछु त म। केमिस्ट्रीलाई थाहा छैन कि? यहाँ कुरा सुन्दै जाऊ न पहिला। सिंगल बोन्डको क्यारेक्टर र डबल बोन्डको क्यारेक्टरमा सिंगल बोन्ड डबल बोन्ड उस्तै बराबर संख्यामा भएपछि
केमिस्ट्रीले सजिलै बुझ्ने कुरा के हो सब्स्टिट्युसन रिएक्सन सिंगल बन्ड वाला एडिसन रिएक्सन डबल बन्ड वाला बराबर हुनुपर्ने लगभग भन्ने हाम्रो सोच थियो केमिस्ट्रीको सोच थियो तर केमिस्ट्रीले प्रोपर्टी स्टडी गर्दा प्रोपर्टिजहरूले के भन्यो भने देखिएन है त्यस्तो कहाँ देखियो सब्स्टिट्युसन पो ज्यादा देखियो एडिसन कम देखियो त्यसो भए एडिसन देखाउने मल्टिपल बन्ड डबल बन्ड क्यारेक्टर रहेनछ कि क्या हो कम रहेछ कि क्या हो सब्स्टिट्युसन रिएक्सन ज्यादा देखियो सिंगल बन्ड वाला क्यारेक्टर ज्यादा देखियो डबल बन्ड हुन्छ भन्ने कुरा चाहिँ जुन देखिएको थियो त्यो स्ट्रक्चरमै क्वेसन मार्क गरिदियो केमिस्ट्रीको प्रोपर्टिजहरूको स्टडीले बेन्जिनको प्रोपर्टिजहरूको स्टडीले केमिस्ट्रीले एन्सर पाएन एन्सर भन्नै सकेन के भयो कसले चलायो फेरि केटाहरु हेलो एन्सर नपाइसकेपछि हैन अब केमिस्ट्री चुपचाप बस्यो केकुलेको स्ट्रक्चरमा क्वेसन उठाउँदै केकुलेको स्ट्रक्चर नै पढ्दै केकुलेको स्ट्रक्चरमा क्वेसन पनि उठाउने केकुलेको स्ट्रक्चर पढि पनि रहने गर्दै गरिसकेपछि पछि 57 इयर्स पछि फिजिक्सले एक्सरे एनालाइसिस मेथड पत्ता लगायो त्यसले बेन्जिन भएको समस्यालाई समाधान गर्न सकिन्छ कि भनेर बन्ड लेन्थ मेजर गर्यो त्यहाँ थियो नि समस्या सिंगल बन्ड कि डबल बन्ड के हुन्छ थाहा छैन खोइ डबल बन्ड पनि हुनुपर्ने सिंगल बन्ड पनि हुनुपर्ने बराबर हुनुपर्ने केकुलेले भनेको तर प्रोपर्टिजहरुले भन्दै थियो सिंगल बन्ड चाहिँ ज्यादा देखियो डबल बन्ड चाहिँ कम देखियो भन्ने कुरा थियो त्यो के रहेछ भनेर मेजर गरेर के देख्यो भने साँच्चै हो रहेछ डबल बन्ड क्यारेक्टर पनि रहेनछ बेन्जिनमा सिंगल बन्ड पनि रहेनछ कसले भने जस्तो केकुलेले भने जस्तो न सिंगल बन्ड रहेछ न डबल बन्ड रहेछ त्यसो भए के रहेछ त त्यसबाट देखियो त्यसको बिचमा क्यारेक्टर रहेछ त्यसलाई केमिस्ट्रीले नाम दियो पार्शियल डबल बन्ड पार्शियल डबल बन्ड भनेको के हो किन हो अब केमिस्ट्रीले खोज्नु पर्यो यसलाई डिस्क्राइब गर्नु पर्यो अघि मलाई क्वेशन कसले सोधेको थियो नाम मन विकी मण्डल नाम विकी हेलो विकी तिमीले सोधेको गयो विकी क्या हेलो ओके तिमीले सोधेको क्वेशन नि बेन्जिन सिंगल बन्डको प्रोपर्टी देखिन्छ त्यो देखिनुको के हो तिमी कहाँ छौ तिम्रो नेटवर्कै ठीक छैन मेरो कुरा सुन ल मैले के हो भन्ने हो नि कि त्यो जवाफ चाहिँ केमिस्ट्रीले नदिएको हो नि त 57 इयर्ससम्म फिजिक्सले त्यो जवाफ नदिएको कुरालाई के भन्दियो तिमीहरूले शंका गरेको कुरा ठिक देखियो डबल बन्ड र सिंगल बन्ड क्यारेक्टर रहेनछ त्यहाँ त पार्शियल डबल बन्ड डेड बन्ड रहेछ भनेर फिजिक्सले भन्दियो अहिलेसम्म हामी बेन्जिनको प्रोपर्टिज स्टडीको हिस्ट्रीमा त्यो ठाउँसम्म आएका छौँ त्योभन्दा अगाडि पढाउँदैछु म त्यसको जवाफ त्यहीँबाट आउँछ हामी होइन सुरुमै जवाफ भेट्यो भने त हिस्ट्री त पढ्नै मिलेन यहाँबाट के भयो भने केमिस्ट्रीले केमिस्टहरूले स्टुडेन्टले क्वेसन मार्क गरेको जुन कुरा थियो त्यो त ठिक देखियो फिजिक्सले पनि के भन्यो भने तिमीहरूको संख्या ठिकै हो बेन्जिनमा सिंगल बन्ड पनि छैन डबल बन्ड पनि छैन डेड बन्ड पनि छ पार्शियल डबल पनि छ भन्दै फिजिक्सले अब केमिस्ट्रीको पालो फेरि आयो केमिस्ट्रीले जबरजस्ती जसरी भए पनि एन्सर दिनु पर्यो किन डेड बन्ड क्यारेक्टर छ के हो त्यो कहाँबाट आयो डेड बन्ड क्यारेक्टर यो कहिले नसुनेको क्यारेक्टर कसरी आयो यसको जवाफ दिनु पर्यो नि केमिस्ट्रीले त्यो जवाफ खोज्न थाल्यो किन सिंगल बन्ड क्यारेक्टर पनि देखिएन डबल बन्ड क्यारेक्टर पनि देखिएन यहाँ अर्को कुन फेनोमेननले कुन प्रोसेसले कुन के अरे थ्योरीले काम गरिरहेको छ कि बेन्जिनमा सिंगल बन्ड देखिँदै डबल बन्ड देखिँदै त्यो क्यारेक्टर देखाउन नदिएर पार्शियल डबल बन्ड डेड बन्ड क्यारेक्टर किन देखिँदैछ भन्ने कुरा खोज्न थाल्यो केमिस्ट्रीले आफै स्टडी गर्न थाल्यो अब फिजिक्सले पनि प्रुभ गरिदियो नि त त्यो प्रुभ गरिदिएपछि खोज्न थाल्यो खोज्दा गर्दै केमिस्ट्रीले एउटा नयाँ फेनोमेनन डिस्क्राइब गर्यो त्यो फेनोमेनन थियो रेजोनेन्स यो क्वेसनलाई डिस्क्राइब गर्ने एउटा नयाँ थ्योरी छ नयाँ फेनोमेनन छ यो थ्योरी फेनोमेननको नाम हो रेजोनेन्स भन्नेले जवाफ दिन्छ किन त्यस्तो भयो
कहाँबाट आयो त्यो क्यारेक्टर, सिंगल बोन्ड कहाँ गयो, डबल बोन्ड कहाँ गयो भन्ने कुराको क्वेसन दिन्छ। ठिक छ, त्यो कुरालाई हामीले 9 मा पढ्छौँ। सर हजुर सर एउटा क्वेसन छ भन। सर बेन्जिनमा चाहिँ सिंगल बोन्ड क्यारेक्टर पनि छैन, डबल बोन्ड क्यारेक्टर। म मेरो कुरा पहिला भन्छु अनि तिम्रो क्वेसन सुन्छु ल। हस् हस् हस्। मलाई चाहिँ त्यो धेरै अगाडिको साइन्टिस्ट नबनाउने। यो हामी हिस्ट्री पढ्दैछौँ होइन, तिमी त्यतिखेरको केमिस्ट अनि मलाई त्यतिखेरको साइन्टिस्ट नबनाइकन क्वेसन सोध लु भन अब। सर बेन्जिनमा सिंगल बोन्ड क्यारेक्टर पनि छैन, डबल बोन्ड क्यारेक्टर पनि छैन, पार्सल बोन्ड क्यारेक्टर छ होइन सर? भनेर सिंगल बोन्ड भनेर एक्सरे एनालाइसिसले भन्यो। अनि सर यस्तो हुँदा पनि सब्स्टिट्युसन रिएक्सन चाहिँ किन बेसी देखिएको हो? सब्स्टिट्युसन भनेको सिंगल बोन्ड वाला देखाउने हो नि त। अनि सिंगल बोन्ड क्यारेक्टर पनि छैन अनि डबल बोन्ड क्यारेक्टर पनि छैन रे, पार्सल बोन्ड क्यारेक्टर छ, त्यो फिजिक्सले भन्यो। जस्तै त्यतिखेरको केमिस्टहरूले साइन्टिस्टहरूले धेरै यो तिमीले जस्तै क्वेसन उठाए, ला के भयो, किन भयो यस्तो, किन सब्स्टिट्युसन ज्यादा देखियो, सिंगल बोन्ड वाला क्यारेक्टर किन ज्यादा देखियो, डबल बोन्ड क्यारेक्टर वाला किन कम देखियो भन्ने क्वेसनको जवाब चाहियो नि त हामीलाई होइन? हजुर त्यो जवाब अब रेजोनेन्सले दिन्छ। ए हस्। अब त्यो जवाब रेजोनेन्स भन्ने थ्योरी हामीले पढेकै छैनौँ नि कि पढ्यौ 11 मा? 11 मा पढाएको थियौँ त अलि पढेका थियौ। अब त्यो जवाब चाहिँ रेजोनेन्स दिन्छ। रेजोनेन्स स्पष्ट बुझ्नुपर्ने थ्योरम हो, किनभने बेन्जिन कन्टेनिङ कम्पाउन्ड्सहरूको प्रोपर्टी स्टडी गरेर क्लास 12 मा त्यो मात्रै धेरै डिस्क्राइब गर्नुपर्छ। रेजोनेन्स खाली रेजोनेन्सले काम गर्छ त्यहाँ। त्यसैले रेजोनेन्सको बारेमा हामी पढ्छौँ। फिजिक्सको रेजोनेन्स होइन नि, केमिस्ट्रीको रेजोनेन्स। रेजोनेन्सले के भन्छ, के कुराको बारेमा डिस्क्राइब गर्छ, कस्तो खालको सब्स्ट्यान्सहरूलाई रेजोनेन्सले डिस्क्राइब गर्न सक्छ, कस्तो कस्तो कम्पाउन्डको प्रोपर्टिजहरू यसले डिस्क्राइब गर्ने हो भन्ने कुरा तिमीले भनेको क्वेसन नै त्यतिखेरको क्वेसन हो, पहिलाको क्वेसन हो। किन भन्ने कुराको जवाब थिएन केमिस्ट्रीसँग। खोज्दा नयाँ पत्ता लाग्यो, त्यो हो रेजोनेन्स। अब रेजोनेन्सले जवाब दिन्छ। पहिला जवाब दिनलाई रेजोनेन्स के हो भन्ने बुझ्नु पर्यो होइन? टाइम चाहिँ कति छ हेर त पहिला। अब रेजोनेन्स पढ्नलाई यो लगभग 1 पिरियड हो। 10 बजिसक्यो सर, लगभग 5 मिनेट बाँकी छ तिमीहरूलाई। हजुर सर अनि सुन्नु न, हाम्रो यो बेन्जिन च्याप्टरको नोट आफैले बनाउने कि तपाईँ दिनुहुन्छ? यो च्याप्टरै होइन बेन्जिन, यो नो च्याप्टर वाला च्याप्टर हो। अनि सर यसको नोट यो बुकमा पनि छैन, कहीँ पनि छैन, हामीले पढ्नु पनि पर्दैन। तर यो नपढिकन म एकैचोटि अर्ग्यानिक केमिस्ट्रीमा पसेँ भने तिमीहरू टुवा पर्छ, केही बुझ्दैनौ। त्यसैले पछि तिमीहरूले सोध्न सक्ने सबै क्वेसनहरूको जवाब, अर्ग्यानिक केमिस्ट्री पढ्दा सोध्न सक्ने सबै प्रश्नहरूको जवाब हामीले अहिले पढिरहेको। अनि सर त्यसो भए अहिले पढेको कुराको नोट छ? नोट भनेको यही हो, तिमीलाई यहाँ कहीँ सोध्दैन एक्जाममा, त्यसबाट यो कन्सेप्चुअल कुरा हो। मैले च्याप्टरको नाम के लेखेको छु? बेसिक कन्सेप्ट अफ अर्ग्यानिक केमिस्ट्री। हो, त्यही च्याप्टरको नाम लेख। जे सार्यो त्यही नोट। यो कन्सेप्ट बनाउने, दिमागमा नोट बनाउने। अनि कपीमा मैले लेखाएको जति जम्मै राख्ने, कहिले काहीँ चाहियो सरले यो बारेमा के भन्नुभएको थियो भन्ने चाहियो सर त कपी पल्टाउने देखिहाल्छ। हस्, थ्याङ्क यू स्टुडेन्ट्स। थ्याङ्क यू सर।